दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। 2072 सालमा आएको भूकम्पले ठुलो जनधनको क्षति पुर्याएको सबैलाई थाहा भएको कुरा हो। सो समयमा उपत्यका लगायत बाहिरका थुप्रै ऐतिहासिक सम्पदा जीर्ण भए, ध्वस्त भए। क्षति भएका सम्पदा केही बने, केही बन्ने क्रममा छन् भने यो 5 वर्षसम्म पनि बन्न नसकेका, भनौँ सरकारको आँखा नपुगेका सम्पदा पनि धेरै छन् कि भन्ने आशंका पनि गर्न सकिन्छ। यतिका वर्षसम्म पनि ती भौतिक संरचना नबन्दा सरकारको एक किसिमको आलोचना पनि हुँदै आएको छ। आखिर सत्यता के हो? यसै बिचमा बेला बेलामा विपदको चङ्गुलमा फसेको, विवादको चङ्गुलमा फसिरहेको रानीपोखरीले भने अहिले आफ्नो रूप परिवर्तन गरेको छ। त्यस्तै दरबार हाई स्कुलले पनि आफ्नो रूप परिवर्तन गरेर 18 महिनामै दरबार हाई स्कुल एउटा नयाँ स्वरूपमा स्थापना हुन पुगेको छ। आज हामी यिनै सम्पदा पुनर्निर्माण र कामका ढिलाइ लगायतका यावत कुरा जोड्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। गेवालीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। अहिले विश्व कोभिडले आक्रान्त छ। हामी पनि लकडाउन, सटडाउन, निषेधाज्ञा हुँदै 7 महिना त पार गरिसक्यौँ। अहिले अलिकति हामी सङ्कटमै छौँ, अप्ठ्यारो परिस्थितिमा छौँ। यो बिचमा यहाँको समय चाहिँ कसरी बित्यो? म त लगभग चाहिँ यो कोभिडकै समयमा पनि पुनर्निर्माणको कामलाई कसरी चाहिँ यसलाई निरन्तरता दिन सकिन्छ, यो काम कसरी अगाडि बढाउन सकिन्छ, जनताका घरहरू बन्ने कुरा छ त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, यही काममा चाहिँ अलि बढी केन्द्रित पनि भएँ। र त्यो केन्द्रित भएर काम गर्दा गर्दै सावधानी अपनाउँदै म आफैलाई पनि चाहिँ कोरोनाको पोजिटिभको त्यो लक्षण देखियो। पछि केही समय म चाहिँ 14 दिन बसेँ। मलाई त्यस्तो खालको सिम्टमको स्थिति केही थिएन र एकदम सुरक्षित ढङ्गले नै चाहिँ म चाहिँ त्यसबाट चाहिँ सुरक्षित ढङ्गले चाहिँ म चाहिँ आएँ र चाहिँ म त यो काममै चाहिँ केन्द्रित भएर चाहिँ लागिराखेको छु। यसमा मैले चाहिँ कुनै अरू नै छैन। मेरो रेगुलर चाहिँ काममै केन्द्रित छु। म अहिले पुरा तपाईँ रिकभर भएर फेरि आफ्नो कर्ममा फर्किसकेको छु। म हप्ता दिन 10 दिन जति भइसक्यो म चाहिँ काममा आइसकेको। भूकम्प गएको 5 वर्षपछि रानीपोखरी र दरबार हाई स्कुलले स्वरूप परिवर्तन गरेका छन्। जुन राजधानीको मुटुमा अवस्थित रानीपोखरी र दरबार हाई स्कुल, यो सम्पन्न गराउन यहाँले यो बिचमा कतिको दौडधुप गर्नु पर्यो? धेरै नै दौडधुप गर्नु पर्यो। वास्तवमा रानीपोखरीको पुनर्निर्माणको निम्ति चाहिँ हामीले 72 साल माघ 2 गते सामान्य राष्ट्रपतिज्यूबाट त्यसको शिलान्यास गरेर नेपालको पुनर्निर्माणको, भूकम्पपछिको पुनर्निर्माणको महाअभियानको सुरुवात गरेका थियौँ। त्यस पछाडि त्यो काम चाहिँ पोखरी निर्माण गर्ने जिम्मा काठमाडौँ महानगरपालिकालाई र त्यसको मन्दिर चाहिँ जुन बालगोपालेश्वर मन्दिर छ त्यसको पुनर्निर्माण गर्ने जिम्मा चाहिँ पुरातत्व विभागलाई दिइएको थियो। तर बिचमा मैले पनि त्यो चाहिँ प्राधिकरण छाड्ने खालको स्थिति भयो र चाहिँ पछि जतिखेर मैले चाहिँ प्राधिकरणको कार्यजिम्मेवारी सम्हाल्दाखेरि चाहिँ रानीपोखरी विवादको ठुलो भुमरीमा थियो। त्यहाँ चाहिँ कङ्क्रिटका स्ट्रक्चरहरूबाट चाहिँ त्यो सम्पदा बन्ने खालको कुराहरू गइराखेको, अनि मन्दिरमा पनि कङ्क्रिटको प्रयोग भएको, जुन कुरा चाहिँ हाम्रो चाहिँ पुरातात्विक नर्म्सको कारणले त्यो गर्नै मिल्दैन होइन, त्यस्तो स्थितिमा चाहिँ रहेको रहेछ। पछि अनि त्यो विवादको अवस्थाहरू देखिसके पछाडि हामीले प्राधिकरणले चाहिँ सामान्यतया के गर्ने गर्छौँ भने जुन निकायहरूको चाहिँ त्यो प्रोपर्टी हो त्यसलाई त्यही निकायहरूबाट काम गर्ने, प्राधिकरणले नीति निर्देशन, गाइडेन्स अनि चाहिँ त्यसको गाइडलाइनहरू सबै दिने र चाहिँ रिसोर्स पनि दिने, यो हिसाबले चाहिँ काम गरिराखेका थियौँ। तर अनि यदि कुनै सम्पदा वा कुनै पनि चाहिँ पुनर्निर्माणको काम चाहिँ अलिक ठुलो खाइ स्केलको छ र त्यसलाई सबै निकायले सम्हाल्न सक्दैन, म्यानेज गर्न सक्दैन भने त्यो पुनर्निर्माण प्राधिकरणले आफैले जिम्मा लिएर काम गर्ने, हाम्रो त्यो एप्रोचमा गयौँ। र त्यसो गर्दाखेरि सरकारले के भन्यो भन्दाखेरि यो पुनर्निर्माण प्राधिकरणले आफैले जिम्मा लिएर काम गर्नु पर्यो। सो अरू निकायहरूले त्यसलाई व्यवस्थापन गर्नलाई यो समन्वय गर्ने कुरामा जटिलता आयो। त्यो आएपछि मैले चाहिँ रानीपोखरीको जिम्मा प्राप्त गरेँ। त्यो गरिसके पछाडि चाहिँ अनि त्यसमा चाहिँ मैले चाहिँ अनुसन्धान गरेँ सबभन्दा पहिला। वास्तवमा त्यो चाहिँ रानीपोखरीको हिस्ट्री के हो, इतिहास के हो, कस्तो निर्माण सामग्रीबाट बनेको छ, कस्तो शैली चाहिँ हो, त्यसको चाहिँ वास्तुकला चाहिँ के हो त्यसको, र त्यसको साथसाथै यसको विधि, निर्माणको विधि, टेक्नोलोजी प्रविधि के हो त्यो। र हामीले चाहिँ दुईवटा कुरालाई चाहिँ ध्यान दिनुपर्ने थियो। एउटा त्यो चाहिँ सम्पूर्ण सम्पदा निर्माण गर्दाखेरि त्यसलाई बलियो बनाउनु पर्ने थियो, फेरि नभत्किने गरेर, फेरि जीव ज्यान धनको चाहिँ भोलि चाहिँ संरक्षण हुने र चाहिँ कुनै क्षति नहुने खालको अवस्था बनाउनु पर्ने थियो भने दोस्रो चाहिँ त्यसको इतिहास जुन छ त्यसलाई जगेर्ना गर्नुपर्ने थियो। मैले यो दुईटै कुरालाई चाहिँ विचार गरिकन बृहत्तर छलफल गरेँ, स्टेकहोल्डरको बिचमा, सबैको बिचमा छलफल गर्ने, राजनीतिक दलहरूदेखि पुरातत्वविद, सम्पदाका अभियन्ताहरू सबैको बिचमा छलफल गरिसके पछाडि अनि त्यसपछि निचोड निकालेर एउटा कार्यदल बनाइदिएँ। र त्यो कार्यदलले चाहिँ त्यो मन्दिरको स्वरूप कस्तो बनाउने, त्यसको अन्तर्राष्ट्रिय मापदण्डहरू, प्राचीन स्मारकको ऐन, त्यसका मापदण्डहरू सबै
फलो गरेर बनाउनुपर्छ भन्ने थियो र त्यसमा चाहिँ गुम्बज शैलीमा चाहिँ पहिला चाहिँ थियो, त्यो भत्किसकेको अवस्था थियो। त्यस पछाडि त्यो गुम्बज शैली बिचमा जङ्गबहादुर राणा र जुद्ध शमशेरको पालामा 1990 को भूकम्पको कारणले चाहिँ त्यस्तो स्थिति भएको थियो। त्यसलाई प्रतापमल्लकालीन ग्रन्थकुट शैलीमा अहिले जुन शैली देखिएको छ शिखर शैली, त्यो शैलीमा चाहिँ हाम्रो पर्सियाको राजकुमारले नेपाल भ्रमण गर्दाखेरि त्यसको नक्सा बनाएको प्रमाण चाहिँ हाम्रो अगाडि चाहिँ देखा पर्यो। हामीले त्यही आधार मानिकन त्यसलाई बनायौँ। पोखरीकोमा चाहिँ माटो राखेर मात्रै त्यो पानी अडाउनु पर्ने थियो। सामान्यतया चाहिँ माटो राखेर पानी अडाएर पोखरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो प्रविधिमा हामीले त्यति धेरै चाहिँ युज टु भएको अवस्था थिएन। हाम्रो इन्जिनियरिङ नलेजमा त्यो हिसाबले चाहिँ त्यति ठुलो थिएन। त्यसलाई पनि अनुसन्धान गऱ्यौँ, रिसर्च गऱ्यौँ, त्यसपछि त्यसको पनि निष्कर्ष निकालेर पोखरी पनि निर्माण गऱ्यौँ। आज जुन रूपमा रानीपरी देखा परिरहेको छ त्यसमा चाहिँ हामीले सबैलाई साथ लिएर पुरातत्व विभागलाई चाहिँ काठमाडौँ महानगरपालिकालाई हामीले बाहिर राखेनौँ, साथै राख्यौँ। किनकि अल्टिमेटली यो प्राधिकरण त निश्चित समयपछि त यो त चाहिँ क्लोज हुने संस्था हो। भोलिका दिनमा चाहिँ अरू चाहिँ जुन निकाय त्यही निकायले नै यो काम अगाडि बढाउनुपर्छ। हामीले उहाँहरूलाई साथ राख्यौँ, प्राधिकरणले नेतृत्व लियो, उहाँहरूलाई साथ सहयोग लिएर गएर हामीले काम गरेर आजको सोही अवस्थामा ल्याइपुर्याएका हौँ। यो बिचबिचमा विवादमा फँसेको पनि कुरा यहाँले निकाल्नुभयो। त्यो विवाद चाहिँ के थियो? यो विवाद रानी पोखरीमा मात्रै होइन कि अन्य स्थानमा पनि जो चाहिँ पुनर्निर्माण गर्नुपर्ने स्थानहरू छन् ती स्थानहरूमा पनि विवाद निस्कियो भनेर हामीले सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूमा समाचार देख्न पाइन्छ। त्यही विवाद रानी पोखरीमा हो अथवा चाहिँ के भएको, खास के भएको थियो? यसलाई कसरी हेर्नुपर्छ भने म विवादलाई कन्स्ट्रक्टिभ ढङ्गले हेर्न चाहन्छु। जहिले पनि विवाद इस्युहरू आउँछन् त्यो मुद्दाहरू हो त्यसलाई, होइन? चाहिँ मान्छेहरूले विभिन्न कुराहरू चाहिँ आफ्नो ढङ्गले चाहिँ त्यो चाहिँ कुराहरू राखिराखेका हुन्छन्। त्यसलाई भ्यालिडेसन गरेर चाहिँ वास्तविकता के गर्नुपर्ने हो त्यसको बारेमा चाहिँ ध्यान दिएर जाने बित्तिकै त्यसलाई समाधान गर्न सकिन्छ भन्ने मेरो निष्कर्ष छ। मैले जति पनि कामहरू गरिरहेको छु त्यो चाहिँ छ। पुनर्निर्माणको काममा यहाँले भन्नुभयो जस्तै विवाद रहित त यो हुनै सक्दैन थियो। किनकि चाहिँ हामी त 8 घर बनाउँदै थियौँ, 920वटा चाहिँ पुरातात्विक सम्पदाहरूको कुरा गर्दैछौँ हामी यहाँ। एउटा दुईवटा अहिले रानीपोखरीको एउटा कुरा गर्दाखेरि एउटा विषय कुरा हुन्छ। हामी 920वटा सम्पदाको कुरा गर्दैछौँ, त्यो पनि चाहिँ लार्ज स्केलका चाहिँ सम्पदाहरू समेत पनि छन् हामीसँग। हामी चाहिँ 7553 विद्यालयको कुरा गर्दैछौँ, हामी चाहिँ 1197वटा स्वास्थ्य संस्थाको कुरा गर्दैछौँ। यो चाहिँ सानो स्केलको काम चाहिँ थिएन चाहिँ पुनर्निर्माण गर्नुपर्ने। विवाद चाहिँ स्वाभाविक ढङ्गले आउँथ्यो। रानीपोखरीको सन्दर्भमा कुरा गर्नुहुन्छ भनेदेखि विवादको चुरो चाहिँ के थियो भनेदेखि दुईवटा ढङ्गले चाहिँ आएको देख्थेँ मैले चाहिँ। एउटा यो स्ट्रक्चरल इन्जिनियरिङ कम्पोनेन्टमा चाहिँ अहिले हाम्रो इन्जिनियरिङ कम्युनिटीमा विशेष गरेर हाम्रो ट्रेडिसनल टेक्नोलोजीको चाहिँ आधारमा चाहिँ अध्ययन अध्यापन गर्ने र त्यसको बारेमा चाहिँ त्यसको रिसर्च गर्ने यो कुरामा चाहिँ हाम्रोमा कमी छ। हाम्रा पुर्खाहरूले बेजोड कलात्मक संस्कृति र चाहिँ हाम्रो चाहिँ कलाकृतिहरू हामीलाई छाडेर गएका छन्। हाम्रा विश्व सम्पदा क्षेत्रमा रहेका कलाकृतिहरू हेर्ने भने त्यसको अनुपम खालको चाहिँ तपाईँको कलाकृतिहरू छन्। त्यसलाई संरक्षण गर्ने कुरामा पुरातत्वविदहरूको एउटा खालको दृष्टिकोण रहने। स्ट्रक्चरल इन्जिनियरिङ जस्तै अर्थवेक इन्जिनियरिङको हिसाबले चाहिँ त्यसलाई चाहिँ नढल्ने बनाउनुपर्छ भन्नेहरूमा कङ्क्रिट टेक्नोलोजीको आधारमा काम गरेको बढी अनुभव छ र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ कसरी चाहिँ त्यसको संरक्षण गर्न सकेर फेरि ढल्न नसक्ने कसरी गर्न सकिन्छ भन्ने विषयमा एउटा त्यो प्रोफेसनल स्तरमा चाहिँ विज्ञहरूको बिचमा चाहिँ रहेको एउटा द्वन्द्व छ, एउटा डिबेट छ। त्यो डिबेटको कारणले चाहिँ त्यो मन्दिर चाहिँ कसरी चाहिँ हामीले चाहिँ बलियो बनाउन सकिन्छ र चाहिँ पुरानै चाहिँ ऐतिहासिक स्वरूपमा कसरी ल्याउन सकिन्छ भन्ने विषयको एउटा डिबेट थियो। दोस्रो डिबेट भनेको त्यो मन्दिर हिजो चाहिँ गुम्बज शैलीमा देखिराखेको हामीहरूले गुम्बज शैलीमा चाहिँ भत्केर गइसक्यो। अनि त्यस पछाडि फेरि बनाउँदाखेरि होइन अहिले भर्खरै हामीले देखेको गुम्बज शैलीमै बनाउनुपर्छ, त्यो पनि 100 वर्षको करिब इतिहास चाहिँ पुरा भयो। 1990 भएपछि करिब चाहिँ 100 वर्षको करिब सन्दर्भ पुगिसकेको छ भनेपछि यो पुरातात्विक हुन्छ, यसलाई राख्नुपर्छ भन्ने एउटा विषय आएको थियो भने पुरातत्वविदहरूकै बिचमा। अर्कोतर्फ होइन, यो जब यो चाहिँ मर्मत सम्भार गरेर रेट्रोफिटिङ गरेर बनाउनु पर्थ्यो भनेदेखि त यो गुम्बज शैलीमा जे छ त्यसले नै बनाउन ठिक हुन्थ्यो। जब भत्किनै सकिसके पछाडि चाहिँ त्यसलाई प्रतापमल्लकालीन चाहिँ यो पोखरी र त्यतिखेरको चाहिँ जुन स्वरूप छ त्यो हाम्रो प्रमाणीकरण गर्न सक्ने आधार हुँदाहुँदै हामी चाहिँ किन चाहिँ गुम्बज शैलीमा जाने, पुरानै शैलीमा जानुपर्छ, प्राचीन शैलीमै जानुपर्छ र त्यो तहमा बनाउनुपर्छ। बिचमा चाहिँ यसलाई त बिगारेको पो हो त, त्यो स्वरूप बिगारेको पो हो त, यो खालको डिबेट आयो। प्रोफेसनल हिसाबले चाहिँ दोस्रो चाहिँ त्यो चाहिँ सम्पदाको शैली कस्तो गर्ने भन्ने आयो। तेस्रो कुरा चाहिँ रानीपोखरीको चाहिँ पिँधमा रहेको जुन चाहिँ तपाईँको चाहिँ ऊ छ त्यसमा विगतमा त्यहाँ पोखरीबाट पानी चाहिँ तल भित्रबाट आउँथ्यो भन्ने चाहिँ तपाईँको चाहिँ इतिहासमा वा विभिन्न ठाउँमा चाहिँ त्यो लेखिएको अवस्थाहरू रहेछ। भित्रबाट पानी आफै आउँथ्यो। विगतमा चाहिँ तपाईँको त्यो पानी आउँछ भनेदेखि भित्रैबाट पानी आउने ढङ्गले चाहिँ बनाउनु पऱ्यो रानीपोखरी, होइन? त्यो खालको वा ग्राउन्ड वाटर रिचार्ज गरेर गर्न पऱ्यो र गर्दाखेरि त्यसमा कालीमाटी चाहिँ प्रयोग भएको थियो भने त्यही नै प्रयोग गरेर बनाउनुपर्छ। अब अरू कुनै पनि मेटेरियल प्रयोग गर्नु हुँदैन भन्ने चाहिँ आयो। हामीले त्यसको पनि निष्कर्ष र निर्क्युल निकाल्नु पर्ने थियो। यो टेक्निकल पनि थियो, त्यसपछि गएर चाहिँ यसको वास्तुकलासँग सम्बन्धित पनि थियो। यी सबै बिचमा चाहिँ हामीले सम्बन्धित क्षेत्रका विज्ञहरू, सम्बन्धित क्षेत्रका अभियन्ताहरू, उहाँहरूको टास्क टिमहरू बनाइदियौँ। पानी हेर्नेको निम्ति हाइड्रोलोजिस्ट लगायतको चाहिँ टिम बनाएर उहाँहरूलाई रिसर्च गर्न लगायौँ।
माटोसँग सम्बन्धित कुराहरू चाहिँ बाट पानी अडिन्छ कि अडिँदैन भन्ने कुराको लागि छुट्टै टिमलाई चाहिँ रिसर्च गर्न लगायौँ, ल्याबमा त्यसको सिभी एनालाइसिस लगायतको कुराहरू हुन्छ त्यो गर्न लगायौँ। अनि चाहिँ मन्दिरको बारेमा पुरातत्त्वविद र स्ट्रक्चरल इन्जिनियरहरूको टिम बनाइदियौँ, त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ निष्कर्ष निकाल्न लगायौँ र त्यो टिमहरूबाट निष्कर्षको एउटा खालको खाका चाहिँ आइसके पछाडि हामीले चाहिँ त्यो सम्बन्धितहरूको बिचमा चाहिँ व्यापक छलफल गरायौँ र त्यसको निष्कर्ष निकालेर यसरी काम अगाडि बढाएका हौँ। जस्तो यही रानीपोखरी दरबार स्कुल बनिसकेपछि अझ धेरै सम्पदाहरू बन्न बाँकी नै छन्, कोही निर्माणका क्रममा रहेका छन्। तर यहाँ एउटा प्रश्न उठेको छ, एउटा रानीपोखरी बनाउनु पनि 5 वर्ष भन्ने चाहिँ प्रश्न उठेको छ। यसलाई यहाँले चाहिँ कसरी विश्लेषण गर्न चाहनुहुन्छ? हुन त यहाँ प्राधिकरणमा आउनु भएकै बल्ल 2 वर्ष भयो करिब, यो अगाडि काम भएनन्, त्यो जनताले नै नियालले मूल्याङ्कन गर्ने कुरा हो। यसलाई के भन्नुहुन्छ, कसरी यसलाई कसरी लिनुपर्छ भने 5 वर्ष लाग्यो, त्यो स्वाभाविक हो। म धेरै पछाडि धेरै उसमा जान चाहन्न। पुनर्निर्माण प्राधिकरणमा मैले पहिलो कार्यकालमा जतिखेर मैले चाहिँ जिम्मेवारी लिएको थिएँ, एउटा जग बसालेर एउटा चाहिँ संस्थागत संरचना शून्यबाट सुरु भएको प्राधिकरण, 4 जना कर्मचारीबाट सुरु गरेको प्राधिकरणलाई आज यत्रो बृहत्तर चाहिँ काम चाहिँ सम्पन्न गर्ने, नेपालको सबैभन्दा ठुलो स्केलको काम गर्ने संस्थाको रूपमा चाहिँ स्थापित गरेर आज हामी सफलतापूर्वक काम सम्पन्न गर्ने चरणमा पुगिरहेका छौँ। यो चाहिँ सानो विषय छैन। चाहिँ तपाईँ हामीले चाहिँ हेरौँ, चाहिँ भर्खरै चाहिँ स्थापना भएका आयोगहरू होलान्, अरू बोर्डहरू होलान्, थुप्रै खालका संरचनाहरू नेपालमा छन्, बनिराखेका छन्। 4-5 वर्षसम्म त त्यो संस्थाको कर्मचारी र अफिस राख्ने र चाहिँ त्यसको संरचना काम अगाडि बढाउने कुरामै समस्याको विषयहरू देखिराखेका हामीले हौँ। तर पुनर्निर्माण प्राधिकरणले यो स्केलमा गर्यो। त्यसैले गर्दाखेरि हामी आइसोलेसनमा राखेर, बाहिर राखेर चाहिँ यसलाई आइडियल सिचुएसनमा चाहिँ हेरेर 5 वर्षभित्र सबै के भयो भनेर हेर्ने कुरा त्यति न्यायपूर्ण हुँदैन। तर त्यसको साथसाथै म के भन्छु भन्दाखेरि एउटा त्यो प्रसङ्ग मात्रै मैले चाहिँ जोड्न खोजेँ। तर मूलभूत रूपमा हेर्ने भने पुनर्निर्माण प्राधिकरणले नेपालको कुनै पनि चाहिँ सरकारी कार्यालय, अर्को कुनै पनि निकायहरूभन्दा सबभन्दा फास्ट ट्र्याकमा, सबभन्दा छिटो, सबभन्दा चाहिँ तपाईँको प्रभावकारी ढङ्गले काम गरेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ यसले चाहिँ पोजिटिभली चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। सन्तोषजनकले काम भएको छ भनेर लिनुपर्ने जस्तो लाग्छ। जहाँसम्म रानीपोखरीको कुरा छ, मैले पछिल्लो कार्यकालमा आउँदाखेरि त 2 वर्ष जतिको समयभित्रमा रानीपोखरीलाई सम्पन्न गरेँ हामीले। त्यत्रो डिबेटलाई चाहिँ मैले અહીં बताएँ, त्यो त्यत्रो विवादलाई समाधान गरेर अनि निर्माण गरेर काम सम्पन्न गऱ्यौँ। यो त चाहिँ सानो हिसाबले होइन कि यो त फास्ट लेभलमा एकदम छिटो ढङ्गले गऱ्यौँ। कोरोनाको चाहिँ यो महामारी नभएको भए वैशाख 12मै हामी उद्घाटन गर्ने चाहिँ गरेर काम सम्पन्न गरिसकेका थियौँ। हामी टुङ्ग्याउने अवस्थामा पुगिसकेका थियौँ होइन। अहिले कोरोनाको यसले गर्दाखेरि अनि यसलाई व्यवस्थापन गर्दै गर्दै तपाईँ यस्तो कोरोनाको यस्तो अवस्थामा पनि काम चाहिँ सम्पन्न गरेर चाहिँ टुङ्गो लगाउने गरेर चाहिँ प्राधिकरण अगाडि बढिरहेको छ। केही महिना ढिला भयो, केही महिना ढिला भयो। यो एउटा चाहिँ त्यो पार्ट हो। जहाँसम्म पुरातात्विक सम्पदाको अरू काम के भइरहेछ भने हामीले 920वटा चाहिँ पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गर्नुपर्ने हो टोटलमा। 920वटा 920वटा मध्ये काठमाडौँ उपत्यकाभित्र 170वटा हो। उपत्यकाभित्र हो सबभन्दा बढी चाहिँ तपाईँको भएको विश्व सम्पदा क्षेत्रमा। त्यो चाहिँ विश्व सम्पदा क्षेत्र 170 मध्ये हामी 61% त काम चाहिँ सम्पन्न नै गरिसकेका छौँ। कामै सम्पन्न भइसकेको छ, अरू सबै काम अगाडि बढिसकेको छ। तपाईँ जस्तो रानीपोखरीको हिजो उद्घाटन गऱ्यौँ, उद्घाटन नगर्दासम्मको अस्तिको दिनसम्म त काम सम्पन्न भएको छैन भन्न पर्ने थियो होइन। यस्ता सम्पदाको दरबार तपाईँको बसन्तपुरको दरबार, नौतले दरबारको हेर्नुहुन्छ, त्यत्रो विशाल दरबार, त्यत्रो ठुलो चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको रेट्रोफिटिङबाट र त्यसको पुनर्निर्माणको काम भइरहेको छ। त्यो काम सम्पन्न हुँदाखेरि एउटा सम्पदा सम्पन्न भयो भन्ने हुन्छ। काष्ठमण्डपको काम चाहिँ सम्पन्न हुँदाखेरि एउटा सम्पदा सम्पन्न भयो भन्ने हुन्छ। काठको त्यो चाहिँ तपाईँको काष्ठमण्डप बनाउने कुरामा हामी काठ नपाएर नेपालको चाहिँ कुन चाहिँ भूभागमा काठ पाइन्छ त्यस्तो खालको, एउटै काठमा त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ स्ट्रक्चरहरूको निम्ति काठ चाहिन्छ, त्यो क्वालिटीको काठ चाहिन्छ। हामी त्यसलाई खोजेर जङ्गलमा खोजेर चाहिँ तपाईँको त्यस्तो खालको काठ व्यवस्थापन गरेर चाहिँ काष्ठमण्डप बनाउँदैछौँ। चाहिँ बसन्तपुरको दरबारको त्यही ढङ्गले बनाउँदैछौँ। त्यसले गर्दा हामी सिंहदरबार त्यही ढङ्गले बनाउँछौँ। एउटा सम्पदा हो, तर चाहिँ त्यो चाहिँ त्यसको त्यो सङ्ख्याको हिसाबले हेर्दाखेरि त्यो देखि पनि त्यत्रो उसमा चाहिँ त्यो चाहिँ काम चाहिँ सम्पन्नताको चरणमा गइरहेको छ। त्यसले गर्दा हामी ढिलो भयो भन्ने होइन। र म चाहिँ के चाहिँ बताउन चाहन्छु, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सम्पदामा हतारो गरेर पछि पछुताउने काम गर्नु हुँदैन। सम्पदा निर्माणको निम्ति हामीलाई चाहिँ कालीगढ चाहिन्छ, त्यस्तै पुरानै निर्माण सामग्री चाहिन्छ, पुरानै निर्माण प्रविधि चाहिन्छ। त्यो प्रविधिलाई अनुसन्धान गरेर थाहा पाउन जरुरी छ, किनकि हामीलाई थाहा पनि छैन, भत्किहाल्यो केही उ थियो, तर चाहिँ रिसर्च नगरिकन हामी चाहिँ आफ्नो तरिकाले चाहिँ बनाइदिउँ, ड्याङ्ग हिजो जस्तो छ देखिने हिसाबले बाहिर स्वरूप जस्तो छ त्यस्तै बनाइदिउँ भनेर पाइँदैन। त्यसको विधि प्रक्रिया सबै त्यसरी काम गर्नुपर्ने हुन्छ। स्थानीय जनताको चाहिँ सहमति लिएर काम गर्नुपर्ने हुन्छ, सहभागी गराएर काम गर्नुपर्ने हुन्छ। कतिपय मन्दिरमा त प्रवेशै गर्न पाउँदैन अरू। तपाईँको अहिले चाहिँ म बताऊँ, हाम्रो चाहिँ के अरे यो उसमा चाहिँ हनुमान ढोकामा चाहिँ एउटा चाहिँ मन्दिर छ आगमछे भन्ने। आगमछे मन्दिरमा त्यहाँ चाहिँ निश्चित समुदायभन्दा अरू मान्छे जान पाउँदैन, उनीहरूलाई ट्रेन गराएर मन्दिर बनाउनु पर्ने स्थिति छ। चाहिँ यो अवस्थाबाट काम गर्नुपर्ने भयो हुनाले सम्पदाको पुनर्निर्माणले केही समय लिएको, तर ढिलै भए पनि यसले चाहिँ अब चाहिँ सही हिसाबले चाहिँ काम भएर जाँदाखेरि यसले चाहिँ प्राधिकरण अब यसलाई स्थायित्व र दिगो कायम गराउनको लागि के गर्न सकिन्छ, कसको तर्फबाट के गर्न सकिन्छ?
भनौँ 1 वर्षपछि केही होला, यसमा- सबै नहुनु होला, होइन, यसमा- अर्को मान्छे आउला, तर यसलाई निरन्तरता दिनु पर्यो, भोलि खारेज होला। अनेक हुनुहुन्छ हाम्रो नेपालमा त होइन। त्यही कारणले अब यतिका सम्पदाहरू अझै पनि निर्माणको क्रममा रहेका छन्, निर्माण सम्पन्न गराउन अझै पनि बाँकी छ। यसलाई चाहिँ स्थायित्व गराउनको लागि चाहिँ कसले के गर्न सक्छ? यसमा चाहिँ सम्पदा मात्रै नभएर नेपालका समग्र पुनर्निर्माण, अझै पुनर्निर्माण मात्रै कुरा गर्दैन म त समग्र विपद व्यवस्थापन। तपाईँ अहिले भूकम्पको पुनर्निर्माणको कुरा गर्दैछौँ हामी। हाम्रो विपद, हाम्रो मुलुक प्राकृतिक स्रोत साधनले अत्यन्त धनी मुलुक हो, तर हाम्रो गर्वमा हामी अत्यन्त ठुलो विपदको चाहिँ माथि बसिराखेका छौँ। डराउने कुरा चाहिँ छैन, व्यवस्थापनको कुरा छ। हाम्रा घरहरू, हाम्रो चाहिँ भूकम्प आफैले चाहिँ मान्छे मार्न त होइन, भूकम्पकोले दिने कम्पन जुन हुन्छ त्यो कम्पनको अवस्थामा हाम्रा संरचना घरहरू जस्तो बनेका छन्, ती घर संरचनाहरू ढलेर चाहिँ मान्छेको क्षति हुने हो नि त, धनजनको क्षति हुने हो नि त। तर हाम्रो संरचना बलियो बनाउनु पर्ने हो, भूकम्प प्रतिरोधी बनाउनु पर्यो। त्यसको निम्ति हामीले राम्रोसँग तयारी गरेर जान जरुरी छ। पूर्व तयारीसहित बाढी पहिरो लगायतका आगलागी थुप्रै खालका अरू विपदहरू पनि छन् हामीसँग। यी सबै कुराहरूलाई व्यवस्थापन गरेर जान जरुरी छ। त्यसको निम्ति यो कुरालाई विचार गरिकन संसदले, सरकारले अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अर्थात् विपद व्यवस्थापन प्राधिकरण छोटो रूपमा भन्दाखेरि त्यो चाहिँ स्थापित भइसकेको छ, त्यसले काम गर्न थालिसकेको छ। पुनर्निर्माण प्राधिकरणले अहिले त्यो विपद व्यवस्थापन प्राधिकरणसँग सहकार्य गरिकन हामी काम अगाडि बढाइराखेका छौँ, जसले गर्दा यो नलेज सम्पूर्ण त्यो विपद व्यवस्थापन प्राधिकरणमा ट्रान्सफर भएर जानेछ। एउटा तरिका हामी यो काम गर्दैछौँ। दोस्रो कुरा चाहिँ सम्पदाहरूको कुरा गर्ने भने हामी पुरातत्व विभागलाई चाहिँ सम्मान गराएर काम गर्दैछौँ। पुरातत्व विभाग मार्फतै काम गरिरहेका छौँ। पुनर्निर्माण प्राधिकरणले नेतृत्व लिएर काम गरिरहेछ, गाइडेन्स गरेर काम गरिरहेछ, स्रोत साधनहरू सम्पूर्ण दिएर जनशक्ति दिएर काम गरिरहेछ। तर त्यो पुरातत्व विभागको जनशक्तिलाई परिचालन गरेर काम गरिरहेछौँ। त्यो जनशक्ति र त्यो चाहिँ जुन संरचना छ, भोलिको दिनमा पुनर्निर्माण प्राधिकरण त अब यो आर्थिक वर्षभित्रमा हामी सबै काम सम्पन्न गर्ने भनेर लागिरहेछौँ। केही काम बाँकी रहन सक्छन्, पुरातात्विक सम्पदा लगायत केही कामहरू बाँकी रहन सक्छन्। ती कामहरूलाई निरन्तरता दिएर अगाडि बढ्नको निम्ति चाहिँ पुरातत्व विभागले त्यो काम सम्पन्न गरेर अगाडि बढ्नेछ। त्यस्तै गरी शहरी विकाससँग सम्बन्धित चाहिँ हाम्रो भवन लगायतका कामहरू शहरी विकास मन्त्रालयले काम गर्नेछ। विद्यालयहरूको कामको निम्ति हाम्रो विद्यालयको सँग सम्बन्धित जुन संरचना छ प्राधिकरणभित्रको त्यहीँनिर हस्तान्तरण गर्ने चाहिँ शिक्षा मन्त्रालयमा, त्यसले त्यहीँबाट काम सम्पन्न गर्नेछ। कतिपय स्थानीय तहमा चाहिँ तपाईँको घर निर्माण गर्ने, निजी आवास निर्माण गर्ने कुराको निम्ति त्यसको मापदण्डहरू तयारी गर्ने, अनि त्यस पछाडि गएर चाहिँ नक्सा पास गर्ने, ठिक छ कि छैन चेक जाँच गर्ने। अब हाम्रो स्थानीय तहसँग मिलेर काम गरिरहेछौँ हामी अहिले, उहाँहरूलाई परिचालन गरिरहेछौँ। स्थानीय तहभित्र हाम्रा जनशक्तिहरू इन्जिनियरहरू परिचालन भइरहेछन्, उनीहरूले त्यहाँ बसेर काम गर्नेछन्। त्यसो गरेपछि चाहिँ स्वाभाविक ढङ्गले हाम्रा चाहिँ जति पनि चाहिँ अरू संरचनाहरू छन् त्यो संरचनाहरू स्वाभाविक ढङ्गले परिचालित भएपछि यसको संस्थागत इन्स्टिट्युसनल मेमोरी र दिगोपना सस्टेनेबिलिटीको जुन कुरा गर्दैछौँ त्यहाँबाट जानेछ। एउटा पाटो त्यो। दोस्रो चाहिँ यो बिचमा चाहिँ यहाँलाई अर्को थोरै अलिकति बताइदिउँ, हाम्रो व्यापक रूपमा हाम्रो नलेज चाहिँ तयारी भएको छ। अहिले ज्ञानको भण्डार छ नेपालमा पुनर्निर्माणका निम्ति, विपद व्यवस्थापनको निम्ति एउटा ज्ञानको भण्डार तयार भएको छ। हामीले चाहिँ एउटा आह्वान गऱ्यौँ, तपाईँहरूसँग अनुसन्धान गरेर चाहिँ देखिएका निष्कर्षहरू के छन् पुनर्निर्माणको सन्दर्भमा देखिएका विपद व्यवस्थापन र पुनर्निर्माणको सन्दर्भमा, यसलाई कसरी चाहिँ हामीले अन्तर्राष्ट्रिय समुदायलाई हाम्रो भावी पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ भनेर आह्वान गऱ्यौँ। आह्वान गर्दाखेरि साइन्टिफिक पेपर मात्रै हामीसँग 100 भन्दा बढी चाहिँ साइन्टिफिक पेपर प्राप्त भयो। त्यसलाई चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल लेभलको एडिटोरियल बोर्ड चाहिँ हामीले गठन गरेका छौँ। इन्टरनेसनल लेभलको नलेज बेसमा त्यसले के कन्ट्रिब्युसन गर्छ भनेर हेर्नको लागि। त्यो गर्दाखेरि 58वटा त चाहिँ हाम्रो रिसर्च बेसको पेपर, साइन्टिफिक पेपर चाहिँ तयारी भएको छन्। 25 भन्दा बढी पेपरहरू त इन्टरनेसनल जर्नलमा प्रकाशन गर्ने स्थितिमा त्यो साइन्टिफिक पेपरहरू चाहिँ त्यहाँनिर चाहिँ जाँदैछन् हाम्रो। भनेपछि त्यो डकुमेन्टेसनको व्यापक रूपमा डकुमेन्टेसनको काम गर्दैछौँ हामी 90 सालको भूकम्पको कुरा गऱ्यौँ भने जुद्ध के अरे ब्रह्मवंशले बनाएको एउटा किताबको आधारमा चाहिँ हाम्रो के भयो भनेर हामीले बुझ्नुपर्ने स्थिति छ। अब हामी त्यस्तो स्थिति नहोस्, हाम्रो भावी पुस्ताले नेपालको पुनर्निर्माणको सम्पूर्ण कुराहरू चाहिँ दिगो ढङ्गले बुझोस् र त्यो ज्ञान चाहिँ त्यहाँ चाहिँ ट्रान्सफर होस्। हाम्रो पुस्ताले फेरि चाहिँ भूकम्पलाई चाहिँ पर्खेर चाहिँ त्यसपछि ज्ञान आर्जन गर्ने कुराको निम्ति पर्खन नपरोस्, अर्को विपद चाहिँ लाई कल्पना गरिराख्न नपरोस्, अहिले चाहिँ थाहा हुन सकोस्। यो चिजलाई चाहिँ हामीले चाहिँ डकुमेन्टेसनको व्यापक काम चाहिँ हामीले गर्दैछौँ र अन्तर्राष्ट्रिय समुदायलाई पनि बाँड्ने गरेर इन्टरनेसनल कन्फरेन्स पनि गर्दैछौँ हामी चाहिँ आगामी वैशाख 12 गते अब चाहिँ जुन चाहिँ भूकम्पको चाहिँ स्मृति दिवस पारेर हामी अन्तर्राष्ट्रिय स्तरको जसरी चाहिँ इन्टरनेसनल कन्फरेन्समा विगतमा हामीले पैसा माग्यौँ, हामीलाई सहयोग चाहियो भनेर भन्यौँ, सहयोग पनि प्राप्त गऱ्यौँ दाताहरूबाट, सबै ठाउँबाट। हामी चाहिँ बेस्ट हिसाबले त्यसलाई चाहिँ सदुपयोग गऱ्यौँ, 100% रकम चाहिँ प्राप्त गर्ने स्थिति सिर्जना गऱ्यौँ र अब हामीले चाहिँ गरेको कामबाट हामी चाहिँ पैसा चाहिँ हाम्रो ऋण लिएको पैसा चाहिँ हामी चाहिँ रिटर्न ब्याक गरौँला। अनुदान लिएको पैसा त हामी चाहिँ तपाईँको रिटर्न ब्याक गर्ने कुरा त सक्दैनौँ, तर त्यसको सट्टामा हामी चाहिँ हाम्रो ज्ञान बाँड्छौँ संसारलाई। हामीले प्राप्त गरेको नलेज, तपाईँहरू दिनुभएको चाहिँ पैसालाई सदुपयोग गरेर पारदर्शी ढङ्गले काम गरेर हाम्रो समुदायले, हाम्रो जनताले यहाँको चाहिँ तपाईँको चाहिँ संयन्त्रले चाहिँ यो नलेज गेन गरेको छ भनेर अन्तर्राष्ट्रिय समुदाय बाँड्ने ढङ्गले चाहिँ काम गर्दैछौँ। यसो गऱ्यो भने यहाँले भन्नुभयो जस्तै दिगोपना सस्टेनेबिलिटीको कुरा, इन्स्टिट्युसनल मेमोरीको कुरा, दुइटै कुरा चाहिँ हाम्रो चाहिँ रहनेछ र हामीले चाहिँ दिगो बनाउनेछ।
जति पनि समन्वयात्मक निकायको यहाँले नाम लिनुभयो ती मध्येमा धेरैले काम गर्न नसकेको थुप्रै उदाहरणहरू छन्। अझै पनि कति ठाउँमा विपददेखि लिएर हरेक उसमा चाहिँ पहाडी जिल्लादेखि लिएर स्थानमा प्राकृतिक विपत्तिमा चाहिँ पर्दाखेरि धेरै जनधनको क्षति भएको अवस्थामा पनि त्यति तपाईँहरूको समन्वयात्मक तरिकाले अलिकति काम गर्न नसकेको हो कि सूचना मात्रै निकाल्ने त्यसलाई चाहिँ व्यावहारिक रूपमा काममा परिणत गर्न नसक्दाखेरि यसरी चाहिँ भौतिक सम्पत्तिहरू नष्ट भइरहेको अवस्था पछिल्लो अवस्थामा पनि देख्न सकिन्छ। यसलाई के भन्नुहुन्छ यहाँले चाहिँ इङ्गित गर्न खोजेको मैले विशेष गरेर अहिले चाहिँ हालसालै गएको बाढी पहिरोको सन्दर्भमा अनि चाहिँ थुप्रै चाहिँ पहिरोहरू गएर भूकम्प प्रभावित क्षेत्रहरूमा पनि चाहिँ घरहरू बग्यो पुरियो, त्यसले हाम्रो जनधनको थुप्रै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आमाबुवाहरूले ज्यान गुमाउनु पर्यो, यो तर्फ पनि इङ्गित गर्न खोज्नुभएको जस्तो लाग्यो मलाई। यो सन्दर्भमा म के बताउँ भने हामीले भूकम्प पछाडि तत्कालमा चिरा परेका जमिनहरू, धाजा फाटेका जमिनहरू जसले गर्दा बर्सातको समयमा पहिरो जान सक्ने के हो भनेर चाहिँ 32वटा चाहिँ टिम तपाईँको जियोलोजिकल टिम, त्यसमा पनि एउटा टिममा 4 जनाको दरले 3 जना 4 जनाको दरले टिम फर्मेसन गरेर व्यापक रूपमा अध्ययन गरायौँ। हामी सबै त्यतिखेर चाहिँ कहाँ स्थानीय समुदायले देखेको चाहिँ तपाईँको चिरा परेको ठाउँहरू कहाँ छ, अनि चाहिँ स्थानीय चाहिँ तहले चाहिँ सिफारिस गरेको ठाउँ कहाँ छ, जिल्लाको विपद व्यवस्थापन समितिले सिफारिस गरेको कहाँ छ, त्यो हेर्दाखेरि 1102वटा चाहिँ तपाईँको चाहिँ बस्तीहरूको बारेमा चाहिँ हामीलाई चाहिँ रिपोर्ट प्राप्त भयो। हामी सबैको अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि 279वटा बस्तीका 4720 जना चाहिँ घरधुरीहरूलाई स्थानान्तरण गर्नुपर्ने देखियो। अहिले तपाईँलाई बताउँ, हामी चाहिँ त्यसको कार्यविधि, त्यसको मोडेल, नेपालले नयाँ मोडेल स्थापित गरेको छ। जनताले आफ्नो चाहना अनुसार एकीकृत बस्तीमा बस्न चाहनुहुन्छ, हामी उहाँहरूलाई चाहिँ स्वागत गर्दै त्यसमा चाहिँ प्रमोट गर्दै त्यो ठाउँमा बस्ने कुराको निम्ति पूर्वाधार लगायतको व्यवस्थापन गरेर चाहिँ जग्गा पनि उपलब्ध गराएर चाहिँ बसोबासको व्यवस्था मिलाउने काम गरेका छौँ भने कुनै व्यक्तिले मलाई उपयुक्त ठाउँ यहाँनिर हुन्छ, यहाँ गएर बस्छु भनेको अवस्थामा उहाँहरूलाई चाहिँ त्यो चोइस पनि दिएका छौँ। जग्गा सुरक्षित हुनुपर्छ, त्यसको निम्ति पैसा दिएका छौँ, जसले गर्दा जग्गा किन्ने गरेका छ। यो दुइटै एप्रोचबाट काम गर्दाखेरि आज जम्मा 463 जना मात्रै बाँकी हुनुहुन्छ। अब 4720 जना मध्येमा त्यो अहिले चाहिँ रसुवाको खाल्टे भन्ने ठाउँमा अलिकति त्यहाँनिर चाहिँ अस्थायी रूपमा बसिसक्नु भएको छ सुरक्षित ठाउँमा, तर त्यहाँ चाहिँ जग्गा चाहिँ अधिग्रहण गरेर काम गर्नुपर्ने हुनाले त्यो काम अगाडि बढिसकेको छ। त्यति बाहेक सबैको समस्या समाधान गऱ्यौँ। 130वटा एकीकृत बस्ती भने पछिल्लो चरणमा चाहिँ म काममा आइसके पछाडि मैले चाहिँ धेरै अगाडि पहिला चाहिँ एकीकृत बस्तीको परिकल्पना अगाडि बढाएको थिएँ। म त्यतातिर फर्कन चाहँदैन, तर म पछाडि आइसके पछाडि कार्यकारी समितिको पहिलो बैठकबाट एकीकृत बस्तीमा आह्वान गऱ्यौँ हामी। आज आह्वान गर्दाखेरि 130वटा मोडल नमुना बस्तीहरू बनिराखेका छन्। अहिले 39वटा बस्ती त हामी यो बिचमा सम्पन्न गरिसकेका छौँ। एकीकृत बस्तीहरू नमुनाको रूपमा जनताहरूको एउटा खुसीका साथ काम गर्नुभएको छ। डिमान्डमा आधारित भएर, उहाँहरूको मागमा आधारित भएर काम गरेका छौँ र चाहिँ यसरी चाहिँ अहिले चाहिँ बस्ती स्थानान्तरण लगायत काम गर्दैछौँ। अब भविष्यमा के गर्ने भन्दाखेरि जस्तो अहिले चाहिँ बाढी पहिरोमा केही समस्याहरू आयो, त्यसको निम्ति हामी विपद व्यवस्थापन प्राधिकरणलाई अबको विपदको सबै कामहरू चाहिँ विपद व्यवस्थापन प्राधिकरणले गर्ने हो। त्यो स्थायी संरचना हो। यो पुनर्निर्माण प्राधिकरण भनेको अस्थायी संरचना हो। यो आर्थिक वर्षभित्रमा चाहिँ यसले काम गर्छ। अर्को आर्थिक वर्षको चाहिँ 6 महिना पुस 10 गतेसम्म यसले चाहिँ ह्यान्डओभर गर्ने काम गर्छ। त्यसो हुँदाखेरि त्यो संस्थासँग मिलिकन हामीले काम अगाडि बढाएका छौँ। त्यहाँबाट अहिले हाम्रो थुप्रै चाहिँ भूगर्भविदहरू, अरू टेक्निकल एसिस्टेन्स हाम्रो एक्सपिरियन्स सहित दिएर त्यो संस्था मार्फत विपद प्राधिकरणबाट यो वर्ष नै हामीले चाहिँ कार्ययोजना बनाएर काम अगाडि बढाइसकेका छौँ। त्यसको समाधान हुँदै जान्छ। भविष्यमा यसलाई चाहिँ आउन नदिने कुरा गर्नको निम्ति पनि थुप्रै पूर्व तयारीका कामहरू पनि अगाडि बढिराखेका छन्। उपत्यका लगायत उपत्यका बाहिरका जति पनि क्षति पुगेका ऐतिहासिक सम्पदाहरूको निर्माण सम्पन्न कहिलेसम्म होला? म तपाईँलाई चाहिँ हिजो मात्रै आएको समाचारमा तपाईँहरूकै विषयमा दरबार हाई स्कुल चाइनाले 18 महिनामा बनायो भने हामीले 5, 6, 7 वर्षसम्म पनि यी भत्किएका पुनर्निर्माण बनाउन नसक्नुको कारण के हो? कहिलेसम्म होला? यसलाई कसरी बुझ्न जरुरी छ भने हाम्रो निम्ति चाहिँ एउटा महत्त्वपूर्ण चुनौती भनेको रिसोर्स हो, पैसा हो। पैसा त छ भन्ने कुरा आउँछ त, बजेटको अभाव छैन भन्ने कुरा त हामीले प्रश्न पार्छ। तपाईँ मार्फत सारा जनतालाई म प्रश्न पार्न चाहन्छु, सबैलाई भन्न चाहन्छु। नेपालको पुनर्निर्माणको निम्ति हामीले 5 वर्षीय कार्ययोजना योजना बनायौँ, PDRF भनेर चाहिँ बनायौँ। त्यसले 938 अरब बराबरको रकम चाहिँ हामीलाई आवश्यक पर्ने चाहिँ खाका बनायो। त्यसमध्येमा जम्मा 293 अरब मात्रै 410 अरब मध्ये राहत उद्धारमा खर्च भएको र अरू ढङ्गले चाहिँ प्राप्त नहुने जुन चाहिँ अरू अन्यत्र खर्च भइसकेको सरकारको अरू उसमा चाहिँ दिएको एक्जिमको रकम चाहिँ ट्रान्सफरको यो सबै हेर्दा जम्मा 293 अरब मात्रै नेपाललाई प्राप्त हुने रकम हो। 293 अरब र 938 अरबको डिफ्रेन्स भनेको करिब 2/3 भन्दा बढी 600 अरब भन्दा बढी रकम हामीलाई सरकारले चाहिँ बिहोरेर काम गर्नुपर्ने थियो।
यो भनेको सानो रकम होइन। बाहिर हेर्दाखेरि चाहिँ फिलिङ के देखिन्छ भने अन्तर्राष्ट्रिय दाताले जति पनि पैसा दिएको छ, पैसा चाहिँ पर्याप्त छ्यालब्याल छ, जति पनि पुग्छ, त्यस्तो होइन। कति आयो अहिलेसम्म? अहिलेसम्म हामी त 100% पैसा ल्याउने स्थिति बनायौँ। संसारको आजसम्म विपद पछाडिको अवस्थामा हेर्ने हो भने 100% रकम प्राप्त गर्ने स्थिति बनाएको चाहिँ भनेको नेपाल नै त्यस्तो चाहिँ मुलुक हो। मैले अर्को कुन कुन मुलुक भनेर मैले त्यति धेरै चाहिँ रिसर्च त गरिसकेको छैन, तर मेरो नलेजमा चाहिँ रहेको हिसाबले आजसम्म छैन। त्यो स्केलमा चाहिँ पैसा लिएर आयौँ। अन्तर्राष्ट्रिय दाताहरू खुसी भएका छन्। हिजो दिने भन्दा पनि केही ठाउँमा चाहिँ रकम प्लस पनि आएको छ, केही दाताको अलिकति कम आयो, केहीको बढी आयो। ओभरअलमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ 100% रकम लिन सक्यौँ, सफलता हामी चाहिँ गऱ्यौँ र अन्तर्राष्ट्रिय दाताले मुक्त कण्ठले प्रशंसा गरिरहेछन् नेपालले राम्रो काम गर्यो भनेर। तर नेपालको सरकारले थप रकम चाहिँ ठुलो मात्रामा चाहिँ लगानी गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ जरुरी के भने एकैचोटि त्यो 600 अरब चाहिँ पैसा खर्च गर्न सकिने हाम्रो चाहिँ ल्याकत पनि हुँदैन। दोस्रो कुरा चाहिँ त्यो खर्च गर्नको निम्ति पैसाको रिसोर्स पनि हुँदैन सरकारसँग। हामी क्रमशः राजस्व उठाउँदै त्यसलाई व्यवस्थापन गरेर जानुपर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि हामी चाहिँ के ध्यान दियौँ भन्दा पहिला निजी आवासलाई ध्यान दियौँ, निजी आवासको कामलाई चाहिँ सम्पन्न गरौँ। अनि त्यसपछि चाहिँ स्वास्थ्य संस्थाहरूलाई चाहिँ सम्पन्न गरौँ, किनकि चाहिँ बिरामी पर्ने बित्तिकै त्यसलाई संरक्षण गर्नुपर्ने चाहिँ उपचार गर्नुपर्ने चाहिँ ठुलो काम छ। त्यसपछि शिक्षण संस्था गरौँ, हाम्रो बालबालिकाको भविष्य अन्धकार हुन्छ। त्यसपछि पुरातात्विक सम्पदाहरूको काम गरौँ, त्यसपछि बल्ल सरकारी भवनहरू लगायतका अरू कामहरू, अरू पूर्वाधारको काम गरौँला। रिसोर्सको विन्यास गर्दाखेरि यसरी व्यवस्थापन गरेर जाउँ भनेर निष्कर्ष निकाल्यौँ। त्यसको आधारमा काम गर्दाखेरि पुरातात्विक सम्पदाको काम चाहिँ स्वाभाविक ढङ्गले अलिकति पछाडि पर्ने स्थिति भयो। तैपनि हामी प्यारलली काम गऱ्यौँ। महत्त्वपूर्ण सम्पदा तत्कालमा कुन कुन गर्नुपर्ने त्यसलाई चाहिँ हात हालिहाल्यौँ र केही अलिकति पछाडि मर्मसम्मार गर्दाखेरि हुनेलाई चाहिँ अलिकति पछाडि गर्ने गरेर काम अगाडि बढायौँ। यो तरिकाले चाहिँ हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अलिकति पछाडि परेको। दोस्रो कुरा चाहिँ पछाडि परेको धेरै भन्न मिल्दैन। 50% 920मा चाहिँ सम्पन्न गर्ने भनेको चान्चुने कुरा छैन। र अरू चाहिँ सबै सम्पदाहरू यही आर्थिक वर्षमा सबै सम्पदाहरू सुरु हुन्छन्, अगाडि बढ्छन्। केही अलिकति समय लिएर, किनकि हामी हतारो गरेर प्राधिकरणको समय यति छ, यो भित्रमा सिध्याइहाल्छु भनेर हतारो गरेर सम्पदा बिगार्न पाइन्छ। भनेपछि बाहिर आएका मिडियामा आएका कुराहरू एकदम प्राधिकरणको काम सुस्त भयो। स्वयं प्रधानमन्त्रीले पनि प्राधिकरणका कर्मचारीहरूलाई काम ढिला भयो, चाँडै गर्नुहोस् भनेर जुन निर्देशन दिनुभएको, यी सबै कुराहरूलाई चाहिँ के भन्नु छ? यहाँलाई म के बताउँ भने प्रधानमन्त्रीज्यूले वा चाहिँ राष्ट्रपतिज्यू लगायत चाहिँ सबैले तपाईँहरूको यो अलिकति मेमोरी अलिक पछाडिको हो। यो तपाईँलाई म एउटा कुरा बताउँ, तपाईँ मार्फत सारा चाहिँ सबै जनताहरूको बिचमा म एउटा कुरा राख्न चाहन्छु। नेपालको सम्भवतः हिस्ट्रीमै होला भन्ने लाग्छ मलाई कि परामर्श परिषद भन्ने चाहिँ एउटा चाहिँ सर्वोच्च चाहिँ निकाय छ प्राधिकरणको, जहाँ प्रधानमन्त्रीको जो अध्यक्ष हुनुहुन्छ, जहाँ विपक्षी दलको नेता उपाध्यक्ष हुनुहुन्छ, जहाँ चाहिँ पूर्व प्रधानमन्त्रीहरू त्यसको सदस्य हुनुहुन्छ, जहाँ सम्पूर्ण संसदमा चाहिँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रमुखहरू चाहिँ त्यसको चाहिँ नेताहरू त्यहाँ चाहिँ सदस्य हुनुहुन्छ। अरू चाहिँ तपाईँको कर्मचारीदेखि चाहिँ विज्ञहरू सहितको चाहिँ ठुलो 100 भन्दा बढी ठुलो सङ्ख्याको चाहिँ एउटा चाहिँ परामर्श परिषद छ। परामर्श परिषदले पुनर्निर्माणको यो पछिल्लो चाहिँ अवस्थामा चाहिँ गरेको जुन खालको प्रगति छ, हामी विभिन्न उतार चढावका बिच चाहिँ यहाँनिर आइपुग्यौँ। त्यति हुँदाहुँदै पनि पुनर्निर्माण प्राधिकरणले चाहिँ गरेको काम प्रशंसायोग्य छ, राम्रो छ, उत्कृष्ट छ भनेर चाहिँ निर्णय गरेको छ। नेपालमा एउटै राजनीतिक दलभित्र पनि राम्रो भयो भन्ने कुराको गर्नको निम्ति चाहिँ जटिल भएको अहिलेको परिवेशमा विपक्षी दलहरू सहित पूर्व प्रधानमन्त्रीहरू सहितको चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ बैठकले प्रशंसा गरेर गरेको भनेको यो चान्चुने कुरा हो र होइन। दोस्रो कुरा, हाम्रा चाहिँ संसारभरिका चाहिँ तपाईँको विफसँग काम गरेका चाहिँ संसारभरिका निकायहरू, दात्री निकायहरू, वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क लगायतका चाहिँ निकायहरू, जापान, अमेरिका, बेलायत सबै चाहिँ निकायहरू जसले चाहिँ हामीलाई चाहिँ सहयोग गरेका छन्, जसले संसारभरिको विपद देखेका छन् र त्यसमा चाहिँ संलग्न भएका छन्, उनीहरूले चाहिँ तपाईँको चिठी लेखेर दिएका छन् नेपालले गरेको पुनर्निर्माणको काम यस्तो सङ्क्रमणकालीन अवस्थाबाट काम गर्दाखेरि पनि चाहिँ राम्रो गर्यो, उत्कृष्ट गर्यो भनेर चाहिँ लेखेर दिएका छन्, प्रेस रिलिज गरेका छन्। त्यसले गर्दाखेरि चाहिँ नेपालको हाम्रोमा चाहिँ समस्या कहाँ हो भन्दाखेरि नेगेटिभिटीले चाहिँ अलि बढी जरा गाडेको अवस्था छ, नकारात्मकता चाहिँ अलि छ, हुँदैन भन्ने चिज छ बढी। यहाँ त हुँदैन नै भन्ने छ, धेरै चिज नभएका पनि हुन्, गऱ्यो भने सम्भावना छ, तर सम्भव छ, अगाडि बढेको छ भनेर सकारात्मक ढङ्गले पोजिटिभ माइन्डसेट, पोजिटिभ भाइब्रेसन, एउटा तरङ्ग उत्पन्न हुने काम चाहिँ हाम्रो गर्नै सकिरहेका छैनौँ। त्यसैले म चाहिँ के भन्छु भने नेपालको पुनर्निर्माणको कामको जुन खालको तहमा चाहिँ यसले चाहिँ प्रगति हासिल गरेको छ त्यो त ऐतिहासिक छ, सारा विश्वका चाहिँ को निम्ति नमुनाको रूपमा छ र त्यसको साथसाथै हामीले चाहिँ भावी पुस्तालाई चाहिँ एउटा चाहिँ काम कसरी गर्न सकिन्छ भने नमुना प्रस्तुत गर्न सक्ने कुराको निम्ति यो पुस्ताले काम गरेको छ। म प्राधिकरणको मात्रै कुरा गर्दिनँ, म त एउटा चाहिँ निमित्त मात्रै हुँ, त्यसको समन्वय गर्ने र नेतृत्व गर्ने मैले अवसर प्राप्त गरेँ, चुनौती पनि पाएँ मैले। तर यो सारा काम चाहिँ मूलभूत रूपमा जनताले गरेका छन्। तपाईँ 8 लाख घरको हामी कुरा गर्दाखेरि एउटा घर बनाउने कुरामा तपाईँ हामीलाई कति पटक सोच्नुपर्छ भन्नुहोस् त? हामी कति पटक त्यही बेला चाहिँ दिमाग ख्याएर त्यो कसरी गर्ने होला भन्ने हुन्छ। प्रत्येक 8 लाख परिवारले सरसल्लाह गरिकन, छलफल गरिकन त्यसपछि उहाँहरूले चाहिँ कस्तो घर चाहिने हो भनेर चाहिँ निर्माण गर्ने गरेर काम गर्नुभएको छ। सानो चिज छ यो। त्यही भएर म त के भन्छु भने हेर्नुहोस्,
हामी सञ्चारकर्मी मित्र साथीहरूदेखि सबैसँग मेरो चाहिँ विशेष आग्रह के छ नि, प्राधिकरणलाई चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने म भन्दिनँ, तर त्यो जनता जसले यत्रो दुःख गरेर काम गर्यो, 8 लाख चाहिँ घर परिवार जसले यत्रो जटिलताभित्रबाट पनि चाहिँ घर बनाउने काम चाहिँ सम्पन्न गर्यो, यति धेरै कामहरू गरेका छन्, विद्यालयहरू व्यवस्थापन समितिले बनाएका छन्, समुदाय मिलेर काम गरेका छन्, त्यो समुदाय त्यो जनता भूकम्प पीडित चाहिँ जनताहरूलाई चाहिँ मलाई लाग्छ एप्रिसिएसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब गेवालीज्यू, हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अन्तिममा अब सम्पदा लगायत मान्छेको जति पनि स्थानमा वासस्थान नभएका यी भूकम्पले भत्काएका बासहरूदेखि लिएर सम्पदासम्म यी यावत जति पनि यो विपत्तिमा परे यसको पुनर्निर्माण कहिलेसम्म सकिन्छ होला र हाम्रा दर्शकलाई एकदम सरल बुझ्ने भाषामा छोटोमा बताइदिनुहोस्। यसमा चाहिँ म चाहिँ प्रश्नसँग के भन्छु भने, घर बनाउने कुरा जनता आफैले हो, प्राधिकरणले आफैले होइन। मैले અહીં पनि बनाएँ, जनताको जागरुकताको साथ त्यो काम भइरहेछ। कोरोनाको यस्तो महामारी छ, यस्तो अवस्थामा पनि जनताले चाहिँ विभिन्न स्वास्थ्य मापदण्ड कायम गरेर काम गरिराख्नु भएको छ। म उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब हामीले आह्वान गर्ने भनेको जनतालाई धेरै समयसम्म पर्खेर बस्ने कुरामा नजानुहोस्। प्राधिकरणको तर्फबाट हामीले गर्नुपर्ने, जस्तो અહીં मैले भने 92% 76% जनताले त घरै चाहिँ सम्पन्न गरिसक्नु भयो, अर्को 16%ले चाहिँ त्यो काम गरिराख्नु भएको छ। अब बाँकी छ 8%। 8% भित्रमा पनि चाहिँ 3-4% हाम्रो काम विभिन्न ढङ्गले उहाँहरूले चाहिँ अन्यत्र घर भएको विविध कारणले गर्दाखेरि घर बन्ने अवस्था हामीले देखिराखेका छैनौँ। अब हामी सूचीबाट चाहिँ उहाँको लागि सूचीबाट हटाउँछौँ, जसले बनाउनुहुन्न त्यो नबनाउनेहरूको निम्ति पर्खेर बसिराख्ने कुरा हुन सक्दैन, त्यो गर्छौँ हामी। तर गर्न चाहिँ अलिकति चाहना राखेको तर विविध कारणवश नसकेको गरिब विपन्न वर्ग, वृद्ध मात्रै भएको चाहिँ परिवार, बालबालिका मात्रै भएको परिवार पनि छ, अपाङ्गता मात्रै भएको परिवार पनि छ, त्यो विपन्न वर्गलाई चाहिँ ध्यान दिने गरिकन चाहिँ त्यसमा केन्द्रित गर्न जरुरी छ। अब हामीले स्थानीय निकायको कतिको सहयोग छ, उहाँहरू पनि लाग्नु भएको छ, मजाले लाग्नु भएको चाहिँ सहकारी चाहिँ एकदमै चाहिँ व्यापक सहकारीका साथ काम भएको छ। भूकम्प प्रभावित जिल्लाका चाहिँ जनप्रतिनिधिदेखि व्यापकताका साथ चाहिँ काम गरिरहेका छौँ र त्यसको निम्ति हामीले अहिले करिब 1000 को सङ्ख्यामा हाम्रा चाहिँ घुम्ती डखरमी परिचालन गरेका छौँ, जसले गर्दा उहाँहरूले घर घर गइकन जसको घर बन्न सकेको छैन त्यसको घर बनाउने कुरामा उहाँहरू स्वतः लाग्नुहुन्छ। सामाजिक परिचालन गरेका छौँ प्रत्येक पालिकामा, उहाँहरूले कसको घर के कारणले बन्न सकेको छैन त्यसको रेकर्ड लिएर चाहिँ काम गरिराख्नु भएको छ र सहयोग पुर्याउने काम गर्नुभएको छ। त्यसो गरिकन हामी आउने जेठ महिनाभित्रमा पुनर्निर्माणका चाहिँ निजी आवासका सम्पूर्ण कामहरू सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाइराखेका छौँ। यो तपाईँको आधार पनि प्रतिबद्धता पनि हो, दुइटै हो। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइराख्नु भयो, त्यसको लागि धन्यवाद। यहाँलाई पनि चाहिँ धेरै धेरै धन्यवाद। एपीवान टेलिभिजनले मेरो आफ्नो चाहिँ भावना, सोचाइ र प्राधिकरणको दृष्टिकोणलाई जनताहरूको बिचमा राख्ने अवसर दिनुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीसँग र अहिले 2072 को भूकम्पले क्षति पुर्याएका, ध्वस्त बनाएका सम्पदादेखि लिएर जनताका आवाससम्मका समस्या र यी निर्माण कहिलेसम्म हुन्छन् र अब पुनर्निर्माण प्राधिकरणको बाटो कसरी अगाडि बढ्दैछ भन्ने लगायतका यावत विषयमा केन्द्रित भएर कुराकानी गर्दैथ्यौँ। एपीवान हेर्दै गर्नुहोला। नमस्कार।